यो चाहिँ काली खोला यहाँ चाहिँ अब यहाँ चाहिँ यो पानी यस्तो फेद बाटै आउँदो रहेछ हैन यहाँ चाहिँ हामी के गर्न आको नि हाम्रो यो रेन वाटर हार्भेस्टिङ फिल्टर छ नि त्यसको लागि चाहिँ हामी उस गर्न आको गिटी र ढुङ्गा अनिलले ल्याउँदैछ नि त्यो लिन आएको होइन अनि उसलाई हेर्नु तल चुल बगेर आएको नेचुरल यो चाहिँ मैले पनि देखाएको थिएन फर्स्ट टाइम दामी रहेछ यो खोला सक्क बगेर आएको माथि यो चाहिँ अब मेस्मराइजिङै भ्यू होइन सिनरी भन्छ नि सिनिक ड्राइभ सिनरी लु यहाँ चाहिँ युटिलाइजै नभएको छ है यसलाई चाहिँ हामीले अलिकति मान्छेहरूलाई जोड दिएर अलिकति युटिलाइज गर्न सकिन्छ अब केटी बटुल्यो अब चाहिँ जाने ए यो छाप मान्छेहरूको हो र ए अब यो चाहिँ ए मान्छेहरूको के भन्छ अरे यसलाई अस्तु पहिलाको मान्छेको छाप छापहरू रहेछ हिँडेको छापहरू रहेछ अनि कत्रो रहेछ खुट्टा त्यो त यति जस्तै भइहाल्यो होइन सबै यो खालहरू छ नि सबै यहाँ चाहिँ एक्चुली अब पुरातत्व विभागकै मान्छे आउनु पर्ने रहेछ पत्ता लगाउनुलाई अब त मेन चाहिँ ठुलो लो यो रेन वाटर हार्भेस्टिङको पहिलो लेयर नाइलन नाइलनमाथि चाहिँ यो छ लाइनको के भन्छ ढुङ्गा सोलिङ होइन त होइन यसको माथि चाहिँ उयो यो गिटी होइन अब कोइला त्यसमा पनि त्यो पानी हालौँ होइन अनि क्लियर पानी आउँछ नि अनि त्यसमा फनाइदिउँ बुझ्यो त्यसको माथि एक लेयर नाइलन हालौँ अब यो यो नरिवलको पथरले त सोच्दैन रहेछ नि त एकछिन भयो है ए बा उयो हाल्नुपर्छ ल त्यही त फर्स्ट काम हुने के यस्तो काम नि फर्स्ट काम मिरिकमा फर्स्ट यो कोइला काम चाहिँ के भने यसले चाहिँ ब्याक्टेरिया मार्छ होइन त्यही भएर कोइला हाल्ने अब उत्यो पखाल्नुपर्छ पछाडि उत्यो बरा छ नि कागजको बरा हेर त हो त्यो त्यसले त्यही जालीमै सिधै गरिदिन्छ यो चाहिँ साइलेक्स साइलेक्स महँगो हेर त लु 800 हो त्यो 800 रुपियाँ केजी सिलगढीमा त मलाई 14,000 मागेको कोइला रहेछ 800
I'm a bad Amazon machine. Perfect, you know. I just come out here on nylon alloy, you know. Nylon alloy, you know. Just come out here on nylon alloy, you know. You're pining on any? Put it up to my party, you know. You're hot in any? Don't know. You know, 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 you I don't want to see it on the finding for the good. Oh, pine is not talking. I'm going to harvest the tank. I'm going to mention the one. Thank you all for watching the video. Hopefully, everyone where there is a scarcity of water, they will follow this principle. And also don't forget to like, subscribe and ring the notification bell on our channel. Thank you.